हाई एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सहरुलाई प्रियाको किचनमा स्वागत छ। आज म तपाईहरुलाई खसीको फोक्सो फ्राई गरेर देखाउन गइरहेको छु। अब कसरी गर्ने त्यो फोक्सो फ्राई त्यो अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले एउटा खसीको फोक्सो लिएको छु। यो फोक्सोलाई चाहिँ अहिले हामी यसो साइडतिर राखिदिउँ। मैदा लिनुपर्छ। यो मैदा मैले 2 कप लिएको छु। अब यसमा हामीले मसलाहरु राख्नुपर्छ। त्यसमा यो लसुनको पेस्ट 1 चम्चा छ, अदुवाको पेस्ट 1 चम्चा छ, गरम मसला 1 चम्चा छ, यो हट चिल्ली पाउडर यो चाहिँ 1 चम्चा छ, यो रेड कलर चिल्ली पाउडर यो 1 चम्चा छ, अनि जिरा र धनियाको पाउडर यो 2 चम्चा छ, र यो बेसार 1 चम्चा लिएको छु मैले। अब यो जति छ यो सबै अब हामीले यो मैदामा राखिदिउँ। आफ्नो स्वाद अनुसारको यसमा नुन हाल्नुपर्छ र यसलाई यसरी मिलाउँ। त्यसपछि यसलाई एकछिनको लागि यता राखौँ र मैले 3 वटा अन्डा लिएको छु। यो 3 वटा अन्डालाई चाहिँ फेटेर यो मैदाको पिठोमा हाल्नुपर्छ। यसलाई फेट्नुपर्छ बिस्तारै। अब यो अन्डालाई यो मैदाको पिठोमा हाल्नुपर्छ। यो अन्डा र मसलाहरु मिक्स भएको मैदा सबैलाई राम्रोसँग मिक्स गरौँ। त्यसपछि यसमा फेरि अब अलिकति तेल राखौँ। आफ्नो अन्दाज अनुसारले अलिकति तेल राखिदिउँ। मैले 1 ठुलो चम्चा जति राखेँ। अब यसमा हामीले पानी राख्नुपर्छ। एकैचोटी धेरै राख्नु हुँदैन, अलिअलि गर्दै मिलाउनुपर्छ पानीलाई। फेरि यसमा पानी थपौँ। यसलाई विक्सले चलाउँछु। मैदाको यो मिक्सचर चाहिँ यतिको पातलो हुनुपर्छ। ल हेर्नुहोस् त, अब यो फोक्सोमा भर्नको लागि यो मिक्सचर तयार भयो। यो यतिको पातलो भयो भने फोक्सोमा भर्नलाई सजिलो हुन्छ। र तपाईहरुले के गर्नुस् भने तपाईहरुसँग अगर यस्तो केटली छ भने केटलीमा चाहिँ यो राख्नुभयो भने तपाईलाई फोक्सोमा यो भर्नको लागि एकदम सजिलो हुन्छ। तपाईहरुले सस बोतल पनि लिन सक्नुहुन्छ। कुनै एउटा सानो पाइप राखेर पनि फोक्सोमा भर्न सक्नुहुन्छ। र मलाई चाहिँ यो सजिलो लाग्ने भएकोले यो लिएको छु। यसमा मैले यति राखेँ र यति यहाँ बचेको छ अलि। यो बचेको राम्रै हो। अब यो पुगेन भने फेरि यो थप्न मिल्छ। त्यसकारण यसलाई चाहिँ अब एकछिनको लागि यता राखिदिउँ। र अब हामीले चाहिँ फोक्सोमा भर्न सुरु गर्नुपर्छ। फोक्सोमा भर्नको लागि चाहिँ हामीले यस्तो यो सोली लिनुभयो भने सजिलो हुन्छ। फेरि हाल्दै जाउँ केटलीबाट। ल हेर्नुहोस् त, मैले अहिलेको मिक्सचर सबै यो फोक्सोमा हालिसकेँ।
अब यसलाई हामीले आधी घण्टासम्म बोइल गर्नुपर्छ। मैले चाहिँ पानी पहिले नै राखिसकेको थिएँ। अब यसलाई म राख्छु। र यसलाई छोपेर चाहिँ आधी घण्टासम्म पकाउनुपर्छ। यो हाइटमै राख्नुपर्छ यो उमाल्नको लागि। अब हेर्नुहोस् त यो फोक्सो पनि बोइल गरेको आधी घण्टा भइसक्यो। यो तयार भइसक्यो। अब यसलाई हामीले निकाल्नुपर्छ। फोक्सो बोइल पनि भइसक्यो। अब यसलाई हामीले सेलाउन दिउँ। सेलाइसकेपछि अनि यसलाई काट्नुपर्छ। यो फोक्सोलाई चाहिँ मैले दुई किसिमले फ्राई गर्ने भएको हुनाले म दुई किसिमले काट्छु। यसलाई चाहिँ मसिनो फ्राई गर्ने गरी काटौँ। हेर्नुहोस् त मैले चाहिँ यो फोक्सोलाई चाहिँ दुई किसिमले फ्राई गर्ने भएको हुनाले आधा मैले यसरी काटेको छु। यो तरिकाले काटेको छु। आधीमा यसरी काटेको छु। मैले चाहिँ यो दुई किसिमको फोक्सो फ्राई गर्नको लागि चाहिँ यस प्रकारको मसला लिएको छु। 1 चम्चा बेसार लिएको छु। 2 चम्चा जिरा धनियाको पाउडर छ। 1 चम्चा रातो चिल्ली पाउडर छ। 1 चम्चा पिरो चिल्ली पाउडर। 1 चम्चा गरम मसाला। 1 चम्चा लसुनको पेस्ट र 1 चम्चा अदुवाको पेस्ट लिएको छु। यो मसलालाई चाहिँ म दुईतिर भाग लगाउँछु। यो चाहिँ मैले साँधेर पहिला फ्राई गर्छु र यो पछि म प्यानमा नै फ्राई गर्छु र त्यति बेला मलाई मसला चाहिन्छ। अहिले चाहिँ यसको लागि मात्रै यो मसला राख्नु। यो सबै अलिअलि गरेर यसमा आधा आधा गरेर मिलाउँ। आधा चम्चा बेसार राखिदिउँ। 1 चम्चा जति जिरा धनियाको पाउडर हालिदिउँ। अलिकति खोर्सानीको धुलो, आफू पिरो खोर्सानीको धुलो, गरम मसला, लसुनको पेस्ट, अदुवाको पेस्ट सबै राखेर अलिकति तेल पनि राखिदिउँ। यो तेल चाहिँ आधा चम्चा जति छ। अनि नुन आफ्नो स्वाद अनुसार राख्नुहोस्। हामीले यसमा पहिला पनि हामीले त्यो मिक्सर हाल्दाखेरि पनि त्यसमा नुन राखेको थियौँ। त्यसकारण अहिले नुन राख्दाखेरि धेरै नराख्नुहोस् र यसलाई हामीले राम्रोसँग मिक्स गरिदिउँ। मसलाहरू मलेर तयार भयो। अब यसलाई म फ्राई गर्छु। पहिला प्यान तातिन लागेछ। अब 1 चम्चा जति तेल राखौँ पहिला। ल अब तेल पनि तात्यो। अब यो फोक्सोको पिसलाई यसमा राख्दै जाउँ। तेल थपिदिउँ फेरि।
यसलाई हामीले यसो पल्टाउँदै अर्कोपट्टि पल्टाउँ। अब हिटलाई हामीले लोमा लैजाउँ। यसलाई हामीले चाहिँ पहिल्यै बोइल गरेको हुनाले यसलाई धेरै बेर पकाउनु पर्दैन। यो सफ्ट नै राम्रो हुन्छ। हेर्नु त कति राम्रो भएको छ यो तारेर। यसलाई उल्टाइ पल्टाइ हेर्दै फ्राई गर्नुपर्छ। अब यो अलमोस्ट भइसकेको छ हाम्रो फ्राई। यो 2-3 मिनट एकातिर 2-3 मिनट एकातिर तार्नुभयो भने हुन्छ। एकदम राम्रोसँग तयार भइसकेको छ। अब यसलाई हामी निकाल्छौँ। अर्को चाहिँ फोक्सो म फ्राई गर्छु र हिटलाई त्यो मिडियममा राख्नुहोस्। एकछिन प्यान तातियोस्, त्यसपछि तेल राखौँला। 2 चम्चा जति तेल राखेँ मैले। अब यसमा यो फोक्सो हाल्दिउँ। अब यसमा हामीले बेसार र नुन हाल्छौँ पहिला। यसमा नुन पहिले हालेको हुनाले थोरै राख्नुपर्छ नुन। आफ्नो स्वाद अनुसारले नुन राख्नु होला तपाईँहरूले। र यसलाई अब चलाइदिउँ। अब यसमा हामीले मसला राख्ने बेला भयो। यसमा मैले जुन लिएको यो 2 चम्चा जिरा धनियाँको धुलो थियो त्यसमा पुरै नहाले पनि हुन्छ। अलिकति राखिदिउँ। र यो खोर्सानीको अरू चाहिँ हामी यो सबै मसलाहरू अब राखिदिउँ। अब हिटलाई लो गरेर धेरै टाइम लाग्दैन। 5 मिनटमै तयार भइसक्यो हाम्रो यो फोक्सो। अब हिटलाई अफ गरिदिउँ र अब यसलाई म डिस आउट गर्छु। हेर्नुहोस् त मैले फोक्सो फ्राई गरेर तयार गरिसकेँ। यो दुई किसिमले मैले यो फोक्सो फ्राई गरेको छु। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हेर्दै मिठो होला जस्तो पनि लाग्छ। म एउटा चाखेर पनि देखाउँछु। एकदमै मिठो चटकिलो भएको छ। असाध्यै मिठो भएको छ। यदि तपाईँहरूलाई पनि यो रेसिपी मन परेको छ भने बनाएर खानुहोला र मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र फेरि यस्तै गरेर म अर्को रेसिपीहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई।